तपाईँ धेरै जसो सामाजिक सञ्जालमा क्षेत्री बाहुनहरूलाई तपाईले काहीँ न काहीँ आक्षेप लगाइरहनु भएको हुन्छ र तपाईका कमेन्टहरुमा क्षेत्री बाहुन साथीहरू चाहिँ तपाईसँग दोहोरी खेलिरहेका हुन्छन्। तपाईलाई ती जमातहरूले गैर आवासीय नेपाली संघको अध्यक्ष बन्दाखेरि सहयोग गर्छन् भन्ने कतिको शंका छ अथवा कतिको ढुक्क हुनुहुन्छ? तपाई त एनआरएनलाई चाहिँ बहिष्कार गर्नुभएको पात्र हो कुनै समयमा, फेरि तपाई एनआरएनकै अध्यक्ष बन्छु भन्ने एउटा चासो पनि छ भनिरहँदाखेरि अलिकति तालमेल नमिलेको हो कि जस्तो देखिन्छ। पासाङ सर नमस्ते। नमस्कार। यहाँलाई मोपसला टिममा हार्दिक स्वागत छ। धन्यवाद। फेरि एकचोटि मौका दिनुभएको। यो दोस्रो पटक धेरै पहिला यस्तो एउटा मौकामा हामी जम्गा भेट भएको थियो। आज यो दोस्रो पटक भयो। तपाईलाई धेरै धेरै धन्यवाद छ आफ्नो दुई शब्द राख्न दिनुभएको, अवसर दिनुभएकोमा। सन्चै हुनुहुन्छ? एकदम आराम कुशलै खाइपिई छ, बसिरहेछ, मोटाइएको छ। चर्चा धेरै बढिरहेको छ सामाजिक सञ्जालमा हैन, विशेष गरी गैर आवासीय नेपाली संघको चर्चा सँगसँगै तपाईको चर्चा पनि धेरै माथिसम्म आइरहेको छ। के छ, कति बुझिरहनु भएको छ गैर आवासीय नेपाली संघको अधिवेशन कहिले हुँदै रहेछ तपाईको बुझाइमा, के कति जानकारी छ तपाईलाई? अब यो गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद युएको चाहिँ गत महिना बसेको बैठकले चाहिँ सेप्टेम्बर 9 तारिकको दिन उनीहरूले नीति घोषणा गरेका छन्। अनि हाम्रो चाहिँ राजेश दर्शन अर्यालज्यूलाई चाहिँ निर्वाचन समितिमा संयोजक नै राख्यो भन्ने कुरा सुन्या हो, तर सुन्या मात्रै हो, आधिकारिक रूपमा बाहिर आइसकेको छैन। आरसीसीहरुको चाहिँ निर्वाचन र एनसीसीको निर्वाचन नीति भनी तोकेर उनीहरूले अब गर्ने भन्ने कुरा चाहिँ हो। जस्तो कि निर्वाचन समिति बनेको छ, तर निर्वाचन समितिले प्रत्याशीहरूलाई उम्मेदवारी खडा गर्ने भनेर चाहिँ तोकेको छैन, तर पनि तपाईको चर्चा चाहिँ अलिकति बजारमा आइरहेको छ हैन? हजुर। के छ, तपाई पनि यस कार्यकाल 19-21 को लागि चाहिँ प्रतिद्वन्द्वीको रूपमा हुनुहुन्छ भन्ने हल्ला छ, के साँचो हो? प्रतिद्वन्द्वी नै त नभनौं, तर जस अध्यक्ष पदको दौडमा म पनि छु यसपालि। तपाई त एनआरएनलाई चाहिँ बहिष्कार गर्नुभएको पात्र हो कुनै समयमा, फेरि तपाई एनआरएनकै अध्यक्ष बन्छु भन्ने एउटा चासो पनि छ भनिरहँदाखेरि अलिकति तालमेल नमिलेको हो कि जस्तो देखिन्छ नि? हैन, यसलाई हामीले कसरी लिनुपर्छ भने हामीले नेपाल आदिवासी जनजाति महासङ्घले चाहिँ यो जुन खादको विषयमा, यो खादको जुन प्रकरण आयो 15-17 को कार्यकालमा, त्यो 15-17 को कार्यकालमा चाहिँ खादको विषयमा चाहिँ विवादित टिप्पणी आइसके पछाडि हामीले तत्कालीन अध्यक्षज्यूलाई चाहिँ तपाईले विवादित टिप्पणी दिनुभयो। यसमा एउटा चाहिँ सामाजिक व्यक्ति र चाहिँ एउटा चाहिँ विश्वव्यापी संस्थाको अध्यक्षको रूपमा तपाईले यसको चाहिँ उत्तरदायित्व वहन गर्दै यसको जवाफदेहिता सहित तपाईले एउटा छोटो तपाईको यो चाहिँ मनसाय यदि गलत नहुँदै पनि कुनै चाहिँ समुदाय आस्थाको उसको समुदायको आस्थामा ठेस पुग्नु गएको खण्डमा एउटा क्षमा प्रार्थी छु भनेर एउटा सानो स्टेटमेन्ट निकाल्नुस् भन्दाखेरि उहाँहरूले हैन मैले गलत गरेको छैन भन्नु भयो। अब त्यही हिसाबको कुरा आयो। त्यो कुरा आउँदाखेरि हामीले तत्कालीन 15-17 को कार्यकाललाई बहिष्कार गरेको, संस्थालाई बहिष्कार गरे हैन। संस्थालाई बहिष्कार गर्ने त हामी आफै चाहिँ संस्थाको सदस्यता बोकेर खल्तीमा हिँडेका छौँ हैन, संस्थालाई बहिष्कार गरे हैन, हामीले तत्कालीन कार्य समितिलाई मात्र बहिष्कार गरेका। त्यो हाम्रो स्टेटमेन्टमा छ। भनेपछि यो कार्यकाल जुन अहिले चलिरहेको छ 17-19 मा चाहिँ तपाईहरुको सम्बन्ध सुमधुर छ भन्ने बुझ्न सकिन्छ? एकदम सम्बन्ध समुद्री छ। हामीहरूले तपाईको चाहिँ स्टार्टिङमा चाहिँ चरणबद्ध रूपमा बैठक बसेका छौँ, 2-3 कार्यक्रम हामीले सहकार्य गरेर गरेका छौँ। सम्बन्ध एकदम समुद्री छ। व्यक्तिगत सम्बन्ध आफ्नो ठाउँमा छ, सांगठनिक सम्बन्ध आफ्नो ठाउँमा छ, व्यावसायिक संगठन सम्बन्ध आफ्नो ठाउँमा छ। म यो अलग अलग सम्बन्धहरू कहिले पनि व्यक्तिगत रूपमा मिक्स गर्दिनँ। त्यही भएर सांगठनिक सम्बन्ध जस्तो हुनुपर्ने छ त्यो लेभलमा समुद्रै छ। यसपटक भने युएमा रहेका नेपालीलाई धेरै चासोको विषय र खटपट पनि हुन सक्छ। पासाङ शेर्पा चाहिँ अब आउने कार्यकालको लागि अध्यक्ष पदमा चाहिँ चासो दिनुभएको छ, उहाँ पनि आउने एउटा व्यक्तित्व हो भन्दा युएका नेपालीहरुमा एउटा तरङ्ग पनि आउन सक्छ। कारण किनभने वर्षभर नै तपाईको सामाजिक सञ्जालहरु हेर्ने हो भने गैर आवासीय नेपाली संघलाई कहीँ न कहीँ तपाईले गाली गलोज भनौं अथवा सजेसन भनौं तपाईले दिइरहनु भएको हुन्छ।
तर तपाईँ आफै अहिले इच्छुक भएर म एनआरएनमा आउँछु भनिरहनु भएको छ, ती दर्शकहरूको मनलाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ? मैले अघि पनि भने मैले कहिले पनि सङ्घ संस्था अथवा मैले साङ्गठनिक रूपमा जुन कुरा राख्नुपर्ने हुन्छ त्यो कुरा मैले राखिरहेको हुन्छु। मैले गरेको आलोचना हुनसक्छ, त्यो पनि रचनात्मक आलोचना, तर गाली गलौज भन्न चाहिँ मिल्दैन। गाली गलौज भनेको त अब सबै बेग्लै हुन्छ नि। मैले दिने भनेको सल्लाह सुझाव हो। अब सल्लाह सुझाव चाहिँ कस्तो हुन्छ नि, अब अर्थी भनेको कहिले पनि मिठो हुँदैन। अर्काले दिएको सल्लाह सुझाव चाहिँ मान्छेले जहिले पनि तितो हुन्छ, त्यो उनीहरूलाई तितोपना महसुस भएको चाहिँ हो। तर मैले चाहिँ संस्थाको विरुद्धमा अथवा संस्थालाई नै अब चाहिँ निम्ट्याउन पार्ने संस्थालाई सकाउने हिसाबले अहिलेसम्म संस्थाको पछाडि लागेको चाहिँ होइन। किनभने मैले भने म यो अभियानमा धेरै पहिलादेखि नै छु, एनआरएन अभियानमा। त्यही भएर चाहिँ यो अभियानहरू कतिवटा राष्ट्रमा त हामीले एनआरएन स्थापना गर्नमै योगदान दिएका छौँ भने अब त्यो सबै आफैले चाहिँ हुर्काएको संस्थालाई हामीले त्यो गर्ने भन्ने कुरा आउँदैन। तर यो कुरो के हो भनेदेखि रचनात्मक चाहिँ सुझाव दिँदाखेरि साथीहरूलाई त्यसमा चाहिँ खल्लोपन लागेको तितोपन आएको मात्रै हो। तर तपाईँलाई एउटा आरोप चाहिँ के लागिरहन्छ भने तपाईँ धेरै जसो सामाजिक सञ्जालमा क्षेत्रीय बाहुनहरूलाई तपाईँले काहीँ न काहीँ आक्षेप लगाइरहनु भएको हुन्छ र तपाईँका कमेन्टहरूमा क्षेत्रीय बाहुन साथीहरू चाहिँ तपाईँसँग दोहोरी खेलिरहेका हुन्छन्। तपाईँलाई ती जमातहरूले गैर आवासीय नेपाली सङ्घको अध्यक्ष बन्दाखेरि सहयोग गर्छन् भन्ने कतिको शङ्का छ अथवा कतिको ढुक्क हुनुहुन्छ? यस्तो हो, मैले आजसम्म कहिले मैले कुरा उठाउँछु, मैले यो क्षेत्रीय बाहुन कुराहरू एक जमानामा एकदम भा हो। तर मैले के भनेको छु भनेदेखि अहिलेसम्म मैले शासक वर्गमा भएको जसले चाहिँ अतिक्रमण गरेका छन्, थिचोमिचो गरेका छन्, तिनीहरूलाई मात्रै भने हो। मैले आम साधारण जुन चाहिँ आफ्नो मिहिनेत गरेर चाहिँ आफ्नो चाहिँ माना कमाउने क्षेत्रमा मैले अहिलेसम्म केही पनि भनेको छैन। तपाईँलाई भन्छ नि यहीमा रहेको एउटा एक ढिक्का नेपालीहरूमा चाहिँ जातीय सद्भाव भड्कायो, पासाङ शेर्पाले यहाँ चाहिँ नेपालीहरू बिच भइरहेको सम्बन्धलाई चाहिँ उसले फुटाइरहेको छ भन्ने आरोप पनि त छ नि। आरोप त लगाउनु पाइयो नि, पुष्टि गर्न सक्दैनन्। आरोप लगाउँछन्, पुष्टि गर्नु। मैले यदि मैले आफ्नो अधिकारको बारेमा कुरा गर्छु भने अब त्यो कसैलाई त्यो चित्त बुझ्दैन भने त्यो त उसको टेन्सनको कुरा हो नि त। मैले त आफ्नो अधिकारको बारेमा कुरा गर्छु, मैले आफ्नो समुदायको बारेमा कुरा गरेको छु। अब मैले मेरो समुदायको चाहिँ हकको बारेमा, मैले मेरो संविधानका चाहिँ समुदायको अधिकारको बारेमा कुरा उठाउँदाखेरि अब कसैलाई मन पर्दैन, उसले नाक बगाउँछ भने त्यो त उसको टेन्सन हो। त्यो मैले त त्यसमा त केही ग्यारेन्टी लिन सक्दिनँ। किन मैले उसलाई व्यक्तिगत रूपमा कहिले पनि भनेको होइन। मैले शासक वर्गलाई चाहिँ घोचपेच गर्दाखेरि उसले अब चाहिँ मलाई नै भन्यो भनेर त उसले चाहिँ आफूले चाहिँ एज्युम गर्छ, सोध्छ भने त्यो त अब उसको संकीर्ण सोचको चाहिँ पराकाष्ठ हो नि त। त्यो त उसको चाहिँ सोचै एकदम साँगुरो रहेछ भनेर बुझ्यो नि त। मैले त उसलाई त तोकेर भने होइन, त्यसरी लिनु पऱ्यो। मैले भन्दा एकदम सामूहिक रूपमा मैले आफ्नो समुदायको लागि भने हो, उसको विरुद्धमा बोले होइन। उसले त्यसरी बुझ्नु पऱ्यो। बुझ्छन्, बुझ्दैन त्यसरी नै बुझेका छन्। तर नबुझ्ने एक दुईजना अबुझहरूले चाहिँ त्यो बुझ्दै बुझ्दैनन्। एक दुईजनाले बुझेर पनि बुझ पचाउँछन् होइन, त्यो उनीहरूको समस्या त्यो उतै राखिदिउँ। जस्तो कि पासाङ सर एक थरी जमातहरू के भन्छन् भने जब गैर आवासीय नेपाली सङ्घलाई युएको कानुन अनुसार दर्ता गर्ने प्रक्रियाको टाइममा चाहिँ पासाङ शेर्पा चुपचाप बस्यो र अहिले संस्था दर्ता भइसकेर एउटा वैधानिक ठाउँमा पुगेपछि चाहिँ अध्यक्ष पद खानको लागि इच्छुक भइरहेको छ र यसरी बुझ्दाखेरि गाई चाहिँ नपाल्ने दुध खाना मात्रै पासाङ शेर्पा चाहिँ एकदम इन्ट्रेस्टेड छ भन्ने जस्तो बुझाइ छ। तपाईँ के भन्नुहुन्छ? यो अलिकति सच्याउन के चाहन्छु भने गैर आवासीय नेपाली सङ्घ दर्ता हुन गएको हो होइन। अब दर्ता गर्ने काम त चाहिँ संस्थामा बसेको पदाधिकारीको हो। हामी चाहिँ संस्थाभन्दा कार्य समितिभन्दा बाहिर बसेको साधारण सदस्य अब डेफिनेटली होइन होइन। अब दर्ता गरेर उनीहरू गए, तर गैर आवासीय नेपाली सङ्घ दर्ता हुन सकेन। दर्ता के भएर आयो? नेपाली एसोसिएसन दर्ता भएर आयो होइन। नेपाली एसोसिएसन दर्ता भएर आइसकेपछि त यो त एक त नामै अलग भयो, यसको कामै अलग भयो। अब यसमा चाहिँ हामीले यो अब जुन अभियानमा लाग्यो अभियानकर्ता हुन्छ नि, त्यो अभियानकर्ता एउटा अलग पाटो हो र त्यो संस्था चलाउने जुन कार्य समिति हुन्छ त्यो अलग पाटो हो। यो संस्था चलाउने कार्य समिति र यो जुन अभियानकर्ता हुन्छ नि, यिनीहरूको भेटिने भनेको अधिवेशन नै हो। अधिवेशन पछाडि त यो जस्तो हाम्रो नेता र जनता सिस्टम छ, गाउँतिर भोट माग्न आउने बेलामा चाहिँ गाउँमा नेताहरू आउँछन्, भोट हाल्यो, चुनाव बितेपछि सबै गायब हुन्छन् होइन। सिस्टम त त्यही त हो नि। त्यो हामीले आदर्श छाट्ने भन्दा पनि जे व्यवहारिक छ त्यो कुरो बोल्ने त हो। अब हामी त्यो दर्ता गर्ने प्रोसेसमा उनीहरू थिए, उनीहरू आफ्नो कागज दिएर गए, नेपाली एसोसिएसन दर्ता गरेर आए। गैर आवासीय नेपाली सङ्घ त दर्ता भएको जस्तो मलाई अहिलेसम्म देखेको छुइनँ। भनेपछि अब तपाईँ पनि प्रत्याशीको रूपमा गइसकेपछि तपाईँले नेपाल एसोसिएसनलाई फलो गर्नुहुन्छ कि गैर आवासीय नेपाली सङ्घलाई फलो गर्नुहुन्छ? मेरो खल्तीमा विश्वको 83वटा देशमा
सञ्जाल फैलेको गैर आवश्यक नेपाली सङ्घ नेपालीको लागि नेपाली भन्ने जुन नारा छ नि त्यो संस्थाको मसँग सदस्यता हो। मैले नेपाली एसोसिएसन जुन यहाँ दर्ता भएको छ सिडिओबाट अनुमति प्राप्त भएको छ त्यो संस्थाको मैले सदस्यता लिएको छुइनँ र जहाँसम्म मलाई लाग्छ जुन मैले 2640 जना सदस्य छन् भन्छन् त्यो 2640 जना सदस्य पनि नेपाली एसोसिएसन त होइन, गैर आवश्यक नेपाली सङ्घको हो र मेरो चासो पनि गैर आवश्यक नेपाली सङ्घतिर मात्रै हो यतिखेर। ओके, जस्तै कि तपाईँको सामाजिक सञ्जाललाई हेर्ने हो भने कुनै समय खाडीका श्रमिकहरू चाहिँ गैर आवश्यक नेपाली होइनन्, यिनीहरूलाई चाहिँ एनआरएन मान्न सकिँदैन भनेर तपाईँ नै लेख्नुहुन्थ्यो। अहिले फेरि तपाईँ नै गैर आवश्यक नेपाली सङ्घमा चाहिँ जाँदै हुनुहुन्छ। तपाईँ पनि त गैर आवश्यक नेपाली सङ्घ अथवा एनआरएन हुनु भएन नि त? होइन, त्यो के लेखिएको थियो मैले स्ट्याटसहरू अझै पनि त्यो कहिले कहिले मेमोरीमा आउँछन् होइन। हामी त्यो राम्रै मैले के भन्छ तपाईँ खाडीमा बसेको हामी त्यो हरियो पासपोर्टधारी छौँ, हामी गैर आवश्यक नेपाली होइनौँ। तर जब यो गैर आवश्यक नेपाली सङ्घ भन्ने जुन सङ्घ शब्द जोडिन्छ नि, सङ्घ शब्द जोडेपछि हामी त्यसमा आवेदन गर्छौँ। किनभने नेपालको जुन संविधानले हामीलाई नागरिक नेपालको नागरिक भनेर अत्यन्तै मौलिक अधिकार दिएको छ त्यो संविधानमा के लेखेको छ भने 180 दिनभन्दा बाहिर सार्क राष्ट्र बाहेक चाहिँ विदेशमा बस्ने अथवा काम व्यवसाय रोजगारको सिलसिलामा 180 भन्दा बढी दिन बस्ने चाहिँ नेपाली नागरिकलाई पनि गैर आवश्यक नेपाली नागरिक गैर आवश्यक नेपाली भनेर मान्ने भनेर जुन संविधानले मानेको छ। अब संविधानले मानेको कुरा मैले नमान्ने भन्ने त कुरा नि, अब त्यतिखेर संविधान बनेको थिएन होला या त्यतिखेर संविधानमा एनआरएनलाई पाइदिरहेको थिएन होला, त्यतिखेर बोलियो होला, बोलिन्छ बेला बोलिहरू भनेको त बेला आवश्यकता अनुसार फेरिन्छ नि। ठिक छ पासाङ सर, अब हामी चाहिँ यस पछाडि चाहिँ विशेष गरी आज मुख्य टपिक्समा हामी छलफल गर्न चाहन्छौँ, बहस गर्न चाहन्छौँ। जस्तै कि तपाईँ पनि एउटा इच्छुक हुनुहुन्छ गैर आवश्यक नेपाली सङ्घमा र तपाईँले लामो समयदेखि युएईको गैर आवश्यक नेपाली सङ्घलाई अध्ययन गर्नुभएको छ, सहकार्य गर्नुभएको छ होइन। र यति धेरै सामाजिक सङ्घ संस्थाहरूमा पनि तपाईँ सक्रिय रूपमा सामाजिक सञ्जालमा जे लेखे पनि काम गर्ने बेलामा तपाईँ सक्रिय हुनुहुन्छ, त्यसमा दुई मत छैन। र तपाईँ अहिले आफै पनि जनजाति महासङ्घको अध्यक्ष हुनुहुन्छ, तपाईँसँग धेरै सदस्यताहरू छन्। अब तपाईँ गैर आवश्यक नेपाली सङ्घको अध्यक्षको रूपमा प्रत्याशी बन्नुको कारण चाहिँ के हो त? मैले पहिलादेखि नै भनिरहेको छु के भन्छ भने यो एनआरएन भनेको चाहिँ यो विश्वव्यापी संस्था हो, यसको भोइस ठुलो छ। यहाँ बसेर यो एउटा फोरम यहाँबाट बसेर बोल्दाखेरि तपाईँको कुराहरू ठाउँमा सुनवाई हुन्छ। जति सुनवाई जनजाति महासङ्घ पनि नहुने होइन, तर जनजाति महासङ्घ छुट्टै पाटो भयो, त्यसको आफ्नो चाहिँ छुट्टै चाहिँ उद्देश्यहरू छन्। र एनआरएनए चाहिँ किन भनेर भन्दाखेरि एनआरएनएमा चाहिँ मैले मेरो लिस्टमा एनआरएनए भरसक जो यहाँको चाहिँ 10 लाख चाहिँ मेरो लिस्टमा हामी काम गरेका चाहिँ मजदुरहरू छौँ, यो मजदुरमुखी हुनुपर्छ भन्नु नै मेरो मुख्य उद्देश्य। त्यही कारणले नै म आउनु खोजेको। भन्न त अब जहिले जसले पनि श्रमिकमुखी मजदुरमुखी भनेर नि भनिरहेका हुन्छन्, तर मजदुरमुखी चाहिँ आजसम्म पनि हुन सकेको छैन। त्यही भएर यो विभिन्न इस्युहरू छन्, त्यो इस्युहरूलाई मैले उठान गर्नको लागि श्रमिकहरूको मजदुरहरूको हकमा त्यो चाहिँ हामीले मुद्दाहरू इस्यु चाहिँ उठाउनको लागि पनि म एनआरएनमा जानु खोजेको हो होइन। तपाईँ बुदागत रूपमा भन्न सक्नुहुन्छ पूर्व अध्यक्षहरूले यो काम गरेनन्, म यो काम गरेर देखाउँछु अथवा यो गर्ने मेरो सोच छ भनेर भन्न सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई? होइन, म भन्न सक्छु, किन भन्न सक्दिनँ त, तर मैले के भने मैले पूर्व अध्यक्षले काम नगरेर भन्न सक्दिनँ, तिमी भन्नु मिल्दैन। उसले धेरै काम गरेको छ। एनआरएनएको हामीले युएमा इतिहास हेर्ने भने जति काम उसको कार्यकालमा भयो नि त्यति काम त अरू कार्यक्रम त भएन। उसको कार्यक्रममा काम भयो, अरू कार्यक्रमहरू नि विवाद गर्ने, राजनीति गर्ने, बहस गर्ने काम चाहिँ हो। तर जति चाहिँ यो 17-19 कार्यक्रममा काम भयो त्यति काम त एनआरएनको इतिहासमा अहिलेसम्म कामै भएको छैन भन्दा नि हुन्छ। तर पनि त्यो कामहरू चाहिँ कस्तो भने एउटा काम त भयो, तर यो हाम्रो यो खाना पूर्ति भन्छ नि टालटुल गर्ने, टालटुले काम मात्रै भयो, काम नभयो भने अब यो चाहिँ उद्धार गर्ने कामहरू भए, कार्यक्रमहरू गर्ने कामहरू भए, यी काम संस्थाले गर्ने भने यति हो। तर गैर आवश्यक नेपाली सङ्घले गर्ने चाहिँ यो होइन। गैर आवश्यक नेपाली सङ्घले योभन्दा धेरै काम गर्नुपर्छ भन्नु खोजेँ। मैले के काम गर्नुपर्छ भनेर मैले तपाईँले मलाई सोध्नुहुन्छ भने अझै पनि मेरो छ। गैर आवश्यक नेपाली सङ्घले यो जुन हाम्रो चाहिँ खाडीमा अहिले चाहिँ यो जुन दिदीबहिनीहरू चेलीबेटीहरू छन्, जो घरेलु काम गरिरहेका छन्, उनीहरू छुट्टीमा जान सकिरहेको छैन। किन छुट्टीमा गएपछि उनीहरू आउनु पाउँदैन भने यो इस्यु हो। यस्तो इस्युहरू कहिले पनि उठान गरिरहेको छैन। एनआरएनले अहिलेसम्म यो इस्यु बोल्यो होला एक दुई ठाउँमा, तर ठाउँमा लगेर केही पनि उठाएको छैन। अर्को चाहिँ तपाईँको जुन हामी जो विदेशमा अहिले यहाँ बसिरहेका छन्, हाम्रो श्रम स्वीकृति रिन्यू गर्दाखेरि हामीलाई कति समस्या हुन्छ, यो कुरो पनि ठाउँमा उठेको छैन। त्यस पछाडि अर्को ठुलो एजेन्डा भनेको तपाईँ हामी सबैको मताधिकार, यो हामीले चाहिँ
यहाँ विदेशमा बस्दाखेरि कति वर्ष भयो हामीले सायद भोट हाल्न पाएनौँ, हाम्रो मताधिकार चाहिँ प्रयोग गर्न पाएनौँ होइन। यो कुराहरू सुनिश्चित गर्नुपर्ने, यो 2-3 कुरा सुनिश्चित गर्नुपर्ने कहिले पनि गरेको छैन। उनीहरूको चाहिँ अब जस्तै अब युरोप अमेरिकातिरको चाहिँ साथीहरूलाई चाहिँ नागरिकता चाहियो भने उनीहरू उहाँ बसेर एम्बेसीमा मात्रै ज्ञापन पत्र दिँदैन कि उनीहरू नेपाल जान्छन्, नेपाल उनीहरू सम्बन्धित ठाउँमा यहीँ गएर चाहिँ आफ्नो कुराहरू राख्छन् र उनीहरूलाई संविधानमा चाहिँ राजनीतिक अधिकार बाहेकको चाहिँ नागरिकता पनि प्रदान गरिएको थियो। किन ठाउँमा गएर सुन्ने हुन्छ नि, अब अहिले कता कता सुनिएको छ त्यो पनि खारिज भयो भन्ने सुनेको थियो, त्यो भने अब त्यो आफ्नो ठाउँमा छ। तर यो जुन हाम्रो इस्यु घरेलु कामदारको इस्यु, तपाईँको मताधिकारको इस्युहरू भयो, तपाईँको श्रम स्वीकृतिको इस्युहरू, यो इस्यु यहाँ एम्बेसीमा ज्ञापन पत्र दिएर मात्रै हुँदैन। यसको लागि हाम्रो प्रतिनिधि ठाउँमा जानुपर्छ र हाम्रो बोल्ने मान्छे हुनुपर्छ र त्यो बोल्ने मान्छेको आवाज बन्नको लागि एनआरएनमा आउनु खोजेको हो। चुनाव आउने बेलामा नेताहरूले प्रस्तावना राखेका हुन्छन्, म यो गर्छु भनेर, त्यो नेताको क्यारेक्टर नै हो, जनताहरूलाई चाहिँ झुक्क्याउने भनौँ अथवा उनीहरूको आँखाको छारो हाल्ने एउटा उनीहरूको त्यो चलिआएको प्रक्रिया हो। तर हामीले अथवा यो यहाँ भएका नेपालीले पासाङ शेर्पाले यो काम गर्न सक्छ भन्ने आधारहरू चाहिँ के छन्, तपाईँले कसरी गर्न सक्नुहुन्छ? अब यो जस्तो कसरी गर्ने भन्ने कुरा चाहिँ मैले अघि नै भनिहालेँ, यो एम्बेसीबाट ज्ञापन पत्र मात्रै दिएर हुँदैन, यो ठाउँमै जानुपर्छ। यसको लागि यो ठाउँमा जानलाई म तयार हुन्छु, तर फेरि अब मैले गर्छु, मैले प्रोजेक्सन गर्ने यो गर्छु भनेर अब त्यो गर्छु भन्ने काम सायद मैले पुरा गर्न नसकुँला, तर त्यसको एउटा चाहिँ कसरी हुन्छ, कुन माइलस्टोनसम्म त्यो कुरालाई मैले पुऱ्याएँ भनेर हुन्छ। तर पनि यदि मैले आएर चाहिँ यिनीहरूले म चाहिँ आइसके पछाडि यदि म आएँ भने, तर मेरो कार्यक्रममा यो कामहरू गर्ने चाहिँ मेरो मुख्य एजेन्डा होइन। म यो खेलकुद गर्ने, नाचगान गर्ने, यो तारे होटलमा चाहिँ सभागोष्ठी गर्ने भन्दा पनि म यो चाहिँ हाम्रो चाहिँ आम श्रमिकहरूको चाहिँ समस्या कसरी सल्झाउने, मेरो टार्गेटै त्यतातिर मात्र रहेछ। तपाईँको आशय मेरा मान्छे ठाउँमा छन्, म गर्न सक्छु भन्ने हो? हो, ठिक छ। तपाईँले आफ्ना धारणा हाम्रा दर्शकबिनहरूलाई राखिसक्नु भएको छ, म किन गैर आवासीय नेपाली सङ्घमा चाहिँ आउन चाहन्छु भनेर राख्नु भएको छ। पक्कै पनि हाम्रा दर्शकबिनहरूले बुझ्नुहुन्छ होला, आगामी सेप्टेम्बर 9 तारिकमा चाहिँ गैर आवासीय नेपाली सङ्घीयको अधिवेशन हुँदैछ। त्यसमध्ये तपाईँ पनि एउटा प्रत्याशी हो भनेर तपाईँ आफैले एउटा चाहना सँगसँगै घोषणा पनि गर्नुभएको छ। तर तपाईँ अध्यक्ष हुनुभयो भने भोलिको दिनमा नेपाल एसोसिएसनलाई के गर्नुहुन्छ अनि गैर आवासीय नेपाली सङ्घलाई तपाईँको हेर्ने दृष्टिको त्यो 2टा नाम रहेको छ एउटा संस्थाभित्र, तपाईँले कसरी त्यसलाई एनालाइज गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ? फेरि पनि म तपाईँलाई अलिकति सच्याउन खोज्छु होइन, यो एउटै संस्थाको 2टा नाम भएको होइन, यो एउटै मान्छेले चलाएको 2टा संस्था हो। गैर आवासीय नेपाली सङ्घ मैले भने विश्वको 83वटा देशमा चाहिँ शाखा भएको आइसिसी, एनसिसी, आरसिसी गरेर चाहिँ संरचना भएको चाहिँ संस्था हो भने नेपाली एसोसिएसन भनेको दुबई सरकारको सिडिएले अनुमति दिएर दुबईको हातभित्र मात्रै काम गर्नुपर्ने एउटा चाहिँ अनुमति प्राप्त, इजाजत प्राप्त संस्था हो। एनआरएनएलाई अवैधानिकै तरिकाले चलाउनुहुन्छ या तपाईँ अध्यक्ष भएपछि एनआरएनएलाई चाहिँ फेरि छुट्टै एनआरएनए भनेर दर्ता गर्नु होइन? दर्ता त हुँदैन। एनआरएनए गैर आवासीय नेपाली सङ्घ जुन नाम चाहिँ गभर्मेन्टले दिँदैन भन्ने कुरा उनीहरूले पनि भनिसकेको छ, दर्ता हुन सक्दैन। तर के हुनसक्छ भनेदेखि हामीले एउटा नजिर स्थापना गर्न सक्छौँ, तर नजिर स्थापना गर्ने काम पनि धेरै गाह्रो हो। जे नजिर बसेको छ त्यसैलाई फलो गर्दा हुन्छ। जस्तै अमेरिकामा हेर्नुभयो भने जुन दर्ता छ संस्था एनआरएनए इन्क छ, उनीहरूको आफ्नो बोर्ड अफ मेम्बरको छुट्टै इलेक्सन हुन्छ, त्यसपछि एनसिसीको आफ्नो इलेक्सन हुन्छ, बोर्ड अफ डाइरेक्टर भनेको जो लिगलाइजेसनको लागि छ उनीहरू बसेका छन् र एनसिसीको आफ्नो काम निर्वाध रूपले चलिरहेको हुन्छ। त्यसरी चलाउन सकिन्छ। यहाँ हाम्रो संस्था त दर्ता भएन नि त यो स्थानीय कानुन अनुसार, त्यो त अब हुँदैन त के गर्ने, किन अब के भन्दा हुँदै उनीहरूले अब यहाँको सरकारले चाहिँ यो नामै दिँदैनौँ, हामी यसरी तिनीहरू दर्ता गर्नु मिल्दैन भनिसके पछाडि दर्ता गर्ने कुरा भएन। र जुन चाहिँ संस्था दर्ता छ त्यसको विधानमा के लेखेको हुन्छ भने यो संस्थाले कुनै पनि अन्तर्राष्ट्रिय संस्थाको च्याप्टरको रूपमा काम गर्नु पाउँदैन र अन्तर्राष्ट्रिय संस्थाको शाखा अथवा उनीहरूसँग कुनै सहकार्य गर्न पाउँदैन भने पछाडि त्यो त नेपाल सरकारले लाछाप लाएर दिएको आइसिसीको विधान अनुसार त एनसिसी त भएन नि त, कसरी मान्ने? जब विधानै दिँदैन भने, जब कानुनी रूपमा चाहिँ वैधानिक रूपमा चाहिँ विधान नदिएको छ भने त्यो कुरालाई त हामीले बलजफ्ती यही हो भनेर खोज्नु मिल्दैन नि। त्यो हेर्नु पऱ्यो हामीले वैधानिक त के छ, नेपाल सरकारको विधानमा के छ, नेपाल सरकारले छाप लाएर आइसिसीले दिएको विधानले के भन्छ र सिडिएको विधानले के भन्छ, त्यो दुईटै विधानको आपसमा बाजिन्छ। त्यो बाजिए पछाडि त्यो एउटा संस्था हुनै सक्दैन। पासाङ सर, तपाईँको सामाजिक सञ्जालमा गैर आवासीय नेपाली सङ्घमा उपस्थिति हुने चर्चा सँगसँगै अर्को पनि चर्चा छ कि अहिलेका वर्तमान अध्यक्ष रमेश श्रेष्ठले यो कार्यकाल दोहोऱ्याउने भन्ने एउटा हल्ला पनि छ, त्यो अपुष्ट पनि हो।
यदि उहाँले दोहोऱ्याउन चाहेको खण्डमा तपाईँको भूमिका के हुन्छ? होइन, यस्तो विधानले उसलाई दोहोऱ्याउन दिन्छ र उसले चाहिँ दोहोऱ्याउँछु भनेर चाहिँ मुखले भन्नुभन्दा पनि अथवा दुई कार्य समितिलाई पुरा अधिवेशन नगरी दोहोऱ्याउँछु भन्नु त मिल्दैन। त्यो त चाहिँ आइसिसी विधानले दिन्न। अब उसले ऊ पनि विधानले चाहिँ सङ्घको विधानले उसलाई अध्यक्ष फेरि उठ्न दिन्छ र सङ्घको विधानले मलाई पनि अध्यक्ष उठ्न दिन्छ। जान्छौँ हामी प्रजातान्त्रिक पद्धति पनि जान्छौँ। जसको जित हुन्छ त्यसले चाहिँ समिति कार्य समिति चलाउँछ र जो दोस्रो हुन्छ उनी फेरि रचनात्मक सुझावहरू दिइरहन्छ, फेरि अर्को पालो खोलिहाल्छ नि। पासाङ सर, धेरै खुसी लाग्यो मलाई पनि तपाईँले राख्नुभएको चाहना, तपाईँका इच्छाहरू पक्कै पनि पुरा हुन्। युएमा रहेका धेरै नेपालीहरूका समस्याहरू रहेका छन्, ती समस्याहरूलाई तपाईँ एनआरएनमा चाहिँ नेतृत्व गरेर समस्यालाई सम्बोधन गर्नुहोला र जाँदा जाँदै सम्पूर्ण युएमा रहेका नेपाली र तपाईँलाई एनआरएनमा देख्न चाहने नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? मैले अघि पनि भने म एनआरएनमा जानुको मुख्य कारण भनेको युएमा विशेष गरी खाडीमा रहेका चाहिँ 10 लाख चाहिँ युवा हामी नेपालीहरूको जुन मुख्य चाहिँ समस्याहरू छन् ती समस्याहरूलाई ठाउँमा लगेर सम्बोधन गराउने मेरो प्रयास रहनेछ र मैले भनेका त्यो 3-4वटा बुँदाहरूमा दुईटै मात्रै बुँदा पनि मैले सफलता रूपमा चाहिँ त्यसलाई चाहिँ बनाउन सकेँ भनेदेखि त्यो मेरो लागि आफ्नो लागि पनि उपलब्धि हुनेछ र तपाईँहरूले निर्वाचन एकदमै नजिक छ। नेतृत्व छान्दाखेरि तपाईँहरू आफैले आफ्नो स्वविवेक प्रयोग गरेर कसलाई छान्दाखेरि चाहिँ मिडल इस्टमा चाहिँ श्रमिकहरूको चाहिँ हक हितमा अलिक बढी चाहिँ कुरा आउँछ, त्यो क्यान्डिडेटहरू चाहिँ आफ्नो स्वविवेकले हेरेर छान्नु हुन चाहिँ म अनुरोध गर्छु। अहिलेलाई त्यही नै हो। अब ठिक छ, तपाईँको समयको लागि यहाँलाई धेरै धन्यवाद।